You know just what you do to me. Play my emotions like a pair of puppet strings. Did it ever occur to you my heart's more than a toy? Please go easy on me, babe. Send message after message, forward my call. Next day you hit me back. Hello guys, welcome back to my channel. फेरि पनि अर्को भिडियो लिएर चाहिँ तपाईहरु सामु उपस्थित भइसकेको छु. कस्तो अलि ओभर भयो. हामी चाहिँ फर्स्ट टाइम एभर इन लाइफ टाइम क्याम्पिङ जाँदैछौँ. क्याम्पिङको लागि चाहिँ सबै सामान रेडी भइसक्यो. लुगाहरु भन्दा क्याम्पिङको सामानहरु बढी हुँदो रहेछ क्याम्प जाँदाखेरि चाहिँ. टेन्ट, स्लिपिङ ब्याग, म्याट्रेस, ब्ल्याङ्केट अनि ज्याकेट. त्यही हो अहिले चाहिँ हामी रेडी भएर चाहिँ हाम्रो राइड कुर्दैछौँ. त्यसपछि चाहिँ अफ वी गो टु द क्याम्प साइट. अब चाहिँ क्याम्प साइटमा भेटौँला सबैजनालाई. इन्जोय दिस भिडियो. हाम्रो चाहिँ यस्तो भद्रगोल भयो. गाडी रेन्ट गरेको थियौँ. रेन्ट गरेको गाडीले धोका दियो. त्यही भएर आफ्नो गाडी लिएर जाँदैछौँ. यस्तो भइरहेको छ बिजोग. सानो गाडीमा सबैमा जे अट्छ त्यतै गरेर राखिरहेको छौँ. सल्लाह गर्दैछौँ कहाँ के राख्ने भनेर. क्याम्पिङ ग्राउन्डमा आइपुग्यो. अलिअलि चिसो भयो भने चाहिँ म चाहिँ यसो स्वेट सर्ट लाउनु पर्यो. सुतिरहेछ. हामी चाहिँ क्याम्प ग्राउन्डमा पुग्यो. यो चाहिँ हाम्रो क्याम्प ग्राउन्ड. यो चाहिँ भ्यू सुपेरियर लेक है फेरि. अनि सबैजना यहाँ जाडो भएर गुटु मुटेर ब्ल्याङ्केट ओढेर बसेको छ है. टोली टेन्ट बन्दैछ. एउटा बनिसक्यो. अर्को ग्रुप उता बच्चा रेडी गर्दैछ. टेन्टहरू चाहिँ बिस्तारै बन्दैछ है त हाम्रो. Okay, let's go. चाहिँ हावाले हैन यहाँ यस्तो टेन्टको यस्तो बिजोग भइरहेछ. यहाँ हावा आएर एकदमै यहाँ बनिसकेपछि फेरि भत्क्यो. हाम्रो यता दाजुको चाहिँ बनिसक्यो. ल अब यहाँ चिया पकाउन थालेछौँ. हाम्रो एकजना दाइले खिच्दिनु भइरहेछ. अब सबै यता बसिरहनु भएको छ. सुन्नुस् त के हो यो? चटपटे टाइम यहाँ बार्बिक्यू हुँदैछ. हाम्रो बार्बिक्यू बनाउँदै हुनुहुन्छ दाइहरूले. आधी घन्टा मात्र भन्दा आधी घन्टा जस्तो सबै गर्नुपर्छ कि. सरी मुनु नाचिरहेको छ यहाँ. हाम्रो चाहिँ क्याम्प फायर सुरु भयो अहिले. चिया खाँदैछौँ. अब केटाकेटीहरू देखिँदैन. देखिन्छ बिल्कुल देखिन्छ. के गर्नुहुन्छ हाम्रो त रातभरि पानी पर्यो. दिउँसोभरि पानी पर्यो. आज दिउँसोभरि पानी पर्ने छ. तर 11 बजे चाहिँ क्याम्पिङ ग्राउन्ड छोड्नुपर्ने भएको भएर हामी चाहिँ उठेर सफा गर्नलाई अब सुरु गर्नु परिहाल्ने बेला भइसकेको छ. रमाइलो भयो. तर पानी नपऱ्यो भने चाहिँ बबाल हुन्थ्यो. पानी परेर ल्याङ भयो. बाहिर पुरै फ्याङ छ सामान.
सबै मिलाएर जानुपर्छ है। यस्तो छ हाम्रो टेन्टभित्र चाहिँ अहिले थालिङ छ सामानहरू ठिक छ त। यता बाहिरको स्थिति देखाउँछु, हिजो राति देखाउन पाइएन। हिजो र आजमा केही डिफ्रेन्स छैन। सामानहरू यस्तो ल्याउँछ हावाले कता कता पुऱ्यायो थाहा छैन। सब गएर सघाउनु पर्छ, दिमाग खराब हुन्छ नि। ल प्लेट एभ्रिथिङ नि। हेलो हेलो हेलो। अब हाम्रो चिया नास्ता गर्नु लागेको भ्लग हुँदैछ। यस्तो छ जिन्दगीमा, चिया पाक्दैछ। छोरीहरू सुत्या छैन भन्दैछ यहाँ साइडमा घुरे रातभरि त्यहाँ आइसक्यो है सच्चा खबर जनतासँग। अनि यतापट्टि एकजना घुर्ने, अर्कोपट्टिमा त्यसरी लाइट हेरी अझ लाइट पनि यस्तो गरी अर्थुकले नभेटे नि पाउरोटी चारटाकै तिनवटा कुकुरै रहेछ त्यो। पौडी खान नहुने हामी चाहिँ ब्रेकफास्ट गर्न चाहिँ म्याकडोनल्ड्समा आएको सबैजना बस्दै। अर्डर नम्बर कति हो?